कृष्णं नारायणं वन्दे कृष्णं वन्दे ब्रह्मपुराणाय नमो नमः। गन्धाक्षतपुष्पं गृहीत्वा ध्यानं समर्पयामि पुष्पं निवेदयामि। श्रीमद्भागवत महापुराणाय नमो नमः। गण्डकीनन्दन शालिग्रामाय नमो नमः। ओम यम सुखदेव जी का ध्यान गर्नु सुखदेव स्वामी को। यम प्रव्रजन्तमनुपेतम अपेत्त कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तम सर्वभूत हृदय मुनिमानतोऽस्मि। नमो नमः सुखदेवाय नमो नमः। गन्धाक्षत पुष्पम संपूज्य पुष्प अर्पित गरिदिनु सुखदेव स्वामीलाई। भागवत जी में चढाइदिनु। भागवत जी में पहिला माला बनाइदिनु। ओम माल्यादिनि सुगंधेनि माल्यतादिनि वै प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां पुष्पमालां समर्पयामि। पुराण पुरुषोत्तम श्री कृष्णचंद्राय नमः। श्री राधा कृष्णाभ्यां नमः। पुष्पं निवेदयामि पुष्पान्ते पुष्पमालां समर्पयामि। ओम श्रेष्ठते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्यातं न इक्षणं मुमुखान् सर्वलोकं मयि खाणः पुष्पमालान्ते द्रव्य दक्षिणां समर्पयामि। वृंदावन धाम को जय। हरि ओ स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वते नमः। श्रीमद्गुरुचरणकमलेभ्यो नमः। चिन्तनादस्य तत्त्वस्य रसज्ञसारभागिनं प्राप्नुवन्ति पराभक्तिं तद्वन्दे राधिकापदम्। वन्देऽहं सच्चिदानन्दं कृष्णं तं कमलक्षणं यो विहरति नातृप्त श्रीराधाधर सुधानिधौ। श्रीमद्हंस समारम्भान् निम्बभास्कर मध्यमाम् अस्मत् आचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परमाराध्य गंडकी नंदन भगवान श्री शालिग्राम को श्री चरण कमल मां कोटि शरण प्रणाम। श्री बांकी बिहारी लाल को श्री चरण कमल मां कोटि शरण प्रणाम। श्रीमद् भागवत भगवान को श्री चरण कमल मां कोटि शरण प्रणाम। श्री उमा महेश्वर राधा सर्वेश्वर सियावर रामचंद्र भगवान लाई प्रणाम। श्री हनुमान जी महाराज लाई प्रणाम। यज्ञ मां आवाहित स्थापित पूजित देवसत्ता पितृसत्ता लाई नमन प्रणाम। श्रद्धेय संगीतज्ञ बंधु उपस्थित भावमयी मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जन वृंद यहाँ सबै का हृदय में विराजमान आफ्नो गोविंद को दर्शन गर्दै म यहाँ सबैलाई प्रणाम गर्छु। स्वीकार गर्नुस्। राधे राधे। सबैजना कुशल मंगल हुनुहुन्छ? ठिक छ नि? स्वास्थ्य ठिक छ? आउनुहोस्।
तन त ठिक छ, एकछिन हरिनाम संकीर्तन गरेर मनलाई पनि ठिक बनाऊ, तत्पश्चात कथामा प्रवेश गरौँला। गोविंद मेरो है, गोपाल मेरो है, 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 गोविंद मेरो है। सबै दुवै हात ताली बजाउँदै मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री वृंदावन धाममा बिहारीजीको चरणमा बसेर भावले भगवानलाई पुकार्नुहोस्। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो सबैले गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री माखन चुरैया नंदलाल मेरो है, श्री माखन चुरैया नंदलाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री बंशी बजैया नंदलाल मेरो है, श्री बंशी बजैया नंदलाल
गोपाल मेरो है। गोविंद मेरो है, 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 गोपाल मेरो है। श्री रास रचैया नंदलाल मेरो है। श्री रास रचैया नंदलाल मेरो है। गोविंद मेरो है, गोपाल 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 मेरो है। श्री बांके बिहारी नंदलाल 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 मेरो। हरि बोल। गोविंद मेरो है, गोपाल मेरो है। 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 बोले गोविंद गोपाल भगवान को। गोविंद मेरो है, गोपाल मेरो है। प्यारो बांके बिहारी नंदलाल मेरो है। यो हामीले मुखले गाइरहेका छौं, हृदयबाट त्यो भाव उत्पन्न भइसकेको छैन। मुखले गोविंद मेरो हे भन्दै गर्दा मनले के साँच्चै गोविन्दलाई आफ्नो बनाएको छ त? मनले भन्छ छोराछोरी मेरो हे, नाति नातिना मेरो हे, यी भएका इष्ट मित्र सबै मेरो हे। मनले भन्छ। शास्त्रकारहरूले भन्छन् व्यक्तिले संसारलाई प्रेम गर्छ, भगवानलाई देखावा गर्छ। के गर्छ? संसारलाई प्रेम गर्छ, भगवानलाई देखावा गर्छ। तर गर्नु यसको उल्टो पर्छ। संसारलाई प्रेम चाहिएको छैन, संसारलाई देखावा चाहिएको छ। हो कि होइन? बनावटीपन बढ़िया, आहा क्या बात।
ठिक्क पारेको मिठो बनाएको भित्रबाट हजुरको स्थिति के छ संसारलाई मतलब छैन बाहिरबाट हजुर फिट देखिनुपर्छ उहाँहरूको स्वागत सत्कार सम्मान आचार विचार हामी के गर्छौं संसारलाई प्रेम गर्छौं संसारसँग व्यवहार गर्नुपर्छ भगवानसँग प्रेम गर्नुपर्छ हामी उल्टो गर्छौं भगवानसँग व्यवहार गर्छौं संसारसँग प्रेम गर्छौं भगवानसँग व्यवहार धूप बत्ती चढाउनु पर्यो बत्ती बाल्न पर्यो जल फेर्नु पर्यो किनभने यो नगरे भगवान रिसाउँछन् कि न रिसाउँदैनन् हजुरले एक लोटा जल नचढाएर भगवान रिसाउँदैनन् घरमा आएको पाहुनालाई एक कप चिया नदिए बरु पाहुना रिसाउँदैन भगवान रिसाउँदैन व्यवहार संसारको लागि संसारले व्यवहार खोज्छ कसैका हामी जान्छौं हामी राम्रो व्यवहार खोज्छौं राम्रोसँग बढिया उन्होंने बढ़िया स्वागत किया हाँ बढ़िया गर्नुभयो उहाँले त संसारलाई व्यवहार चाहिन्छ भगवानलाई प्रेम चाहिन्छ हामी के गर्छौं संसारलाई प्रेम अनि त्यो प्रेमले के गर्छ रुवाउँछ मैले भने नि भगवानलाई याद गर्न हामीले प्रयत्न गर्छौं बिहान बेलुका झोली लिएर बस्नु पर्यो माला लिएर बस्नु पर्यो प्रयत्नपूर्वक तबमा भगवानको याद आउनु भगवानसँगको प्रेम हो म बहुत पहिला एउटा दृष्टान्त दिने गर्थे दीपावलीमा तिहारमा घरमा यदि आमाले लड्डू सेलरोटी बनाउँदैछन् भने र त्यो आमाको बालक छोरा या छोरी परदेशमा छ भने त्यो परदेशमा भएको छोरालाई सम्झिन आमालाई छोराको फोटो चाहिँदैन झोलीमाला चाहिँदैन लड्डू बन्दै गर्दा आँखाबाट आफै आँसु आउँछ छोरो हुन्थ्यो भने खान्थ्यो लड्डू त बढिया बनाए जस्तो अवस्था यो छोराको लागि बन्यो लड्डू बनाउँदै गर्दा छोरालाई सम्झिन प्रयत्न गर्न परेन त्यस्तै जुन दिन लड्डू बनाउँदै गर्दा गोविन्दको याद आउँछ विदुरानीको घर गएर केराको बोक्रा खाने सबरीको झोपडीमा गएर जुठो बयर खानेले कहिल्यै मैले बनाएको लड्डू पनि खाला के मेरो पनि त्यो सौभाग्य होला भनेर हृदयबाट यदि त्यस्तो भाव प्रकट भयो भने भगवानलाई पाउन बेर लाग्दैन त्यो सहजता जसरी आमालाई छोरालाई सम्झिन प्रयत्न गर्न पर्दैन त्यस्तै चाहिँ जुन दिन भगवानलाई सम्झिन प्रयत्न गर्न पर्दैन बुझ्नुहोस् त्यो दिन हजुर भक्त बन्नुभयो सहज कुरा छ आज हामीहरू श्री वृन्दावन धाममा कुम्भ स्नान तथा श्रीमद् भागवत महारथ महोत्सवको 6औं दिनमा छौं आज भोलि बिहान पूर्णावती छ कार्यक्रमको आज हाम्रो आदरणीय रमा बस्नेतजीको जन्मदिन पनि रहेछ हजुरलाई जन्मदिनको बहुत बहुत व्यासपीठबाट नै शुभकामना महाराज व्यासपीठबाट नै बहुत बहुत शुभकामना भगवान श्री हरिको सदैव कृपा बनिरहोस् मन भक्तिमा लागिरहोस् आज बिहान जानु भएको थियो विष्णुजी निधारमा निम्बारकी तिलक देखे मैले भने डुप्लिकेट रहेको रहेछ मैले पर्मानेन्ट लगाइदिन्छु उहाँले भन्नु महाराजजी अर्को पटक आउँदा प्रयत्न गर्दछु त महाराज बडो बधाई छ हिजो सिक्किमबाट श्रद्धेय मोहन गुरुजीको साथमा हाम्रो खड्का परिवार दिदी रानीपुलबाट पाल्नु भएको छ हिजो कुम्भमा यताउता भएछौँ है पहिला कथामा सुन्छौँ कुम्भमा साथीभाइ छुट्टिएछन् भन्ने हिजो हामी छुट्टियौँ स्नान गर्नुभयो हजुरहरूले सुन्दर थियो कुम्भ आनन्द आयो देखेर अरे महाराज हिजो कुम्भको दर्शन गर्यौं हिजो त अलग अलग भएछौँ कोही कता गएछौँ कोही कता गएछौँ भिन्ना भिन्नै भएछौँ हाम्रो दुईटी आमाहरू हुनुहुन्छ सासु आमाहरू पछाडि बस्नुहुन्छ सबै उहाँहरू पनि छुट्टिनु भएछ हिजो
छोरो नभए पनि ज्वाइँ हुनुहुन्छ भनेर आउनुभएकोलाई उहाँहरू पनि अलग हुनुभयो खोज्दै। अब मेरो काम त कुम्भमा हरिनाम भन्दा पहिला धेरै मोबाइल कसैलाई फोन लगाउने। विष्णु दाजु परिशान हुनुहुन्छ। मोहन गुरु अलग हुनुभएछ, उहाँहरू अलग हुनुभएछ। जे भए पनि कुम्भको दर्शन भयो। हामी एकछिन निम्बार्क नगरमा रासको पनि आनन्द लियो, एकछिन रास हेऱ्यौँ। जगतगुरु श्रीजी महाराजजीको दर्शन भयो हिजो। त्यस्तै हिजो नै हाम्रो मेरठबाट सबैजना आउनुभयो र हिजो बेलुका असमबाट गुवाहाटीबाट पनि फेरि आउनुभएको त नन्दगाउँ जानुभएको छ र हिजो साँझ श्रद्धेय श्री डोलराज गैरे दाजुको साथमा श्री हाम्रो लोकनाथज्यू अनि हाम्रो चाहिँ चाचाजी सबैजना हिजो आउनुभएको छ भोपालबाट। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। श्रद्धेय डोलराज गैरेज्यू, हाम्रो दाजु बडा स्नेह छ, म माथि बडा प्रेम छ, वात्सल्य छ। यस्तै भागवतीय सत्सङ्गमा परिचय भएर एउटा परिवार निर्माण भयो। अब एउटै घर भएको छ, एउटै प्रेम भएको छ र यो आनन्दको क्षण छ। मैले भने भगवत प्रेम भन्दा ठुलो अरू केही छैन। आदरणीय रेखा मैया दिल्लीबाट हिजो बिहानै आएर उहाँ भारतीय भए पनि नेपाली लगभग बुझ्न थाल्नु भएको छ, धेरै नेपालीहरूको सङ्गतमा भएर। यहाँहरू सबै अब स्थान मिलाएर आफ्नो आफ्नो आसन ग्रहण गर्नु। आज साँझको कार्यक्रम लगभग 5 साढे 5 बजेबाट सुरु हुन्छ। दिउँसो प्रसाद पाएर आज कहीँ जाने होइन, यही हलमा बस्नु आज दिउँसो पनि। माताहरू 160 किलो फुल आएको छ, त्यो माताहरूको जिम्मा होस्। लन्च गरेपछि माताहरू आज यहीँ बसेर फुल सेवा गर्ने। पछिल्लो वर्ष आउनुभएको माताहरूलाई त अनुभव पनि छ। म निवेदन गर्दै थिएँ, त्यो प्रेम, त्यो भाव, जुन भाव गोपिनीले पाए, जुन भाव शबरीले पाइने, जुन भाव विदुरानीले पाइने, त्यो सहज भाव हामी भित्र जुन दिन प्रकट हुन्छ, त्यो दिन मुखबाट होइन हृदयबाट गोविन्द मेरो हे, गोपाल मेरो हे निक्लिन्छ। जुन दिन हृदयबाट भगवानसँग तादम्यता हुन्छ, त्यो दिन भगवत प्राप्ति मुस्किल छैन। हामी माता यशोदाको बारेमा सुन्दैछौँ। माता यशोदाले भगवान कृष्णलाई छडी देखाउनु भयो र भगवान डरले अघि अघि भाग्नुभयो। यस्तो पनि परमात्मा हुन्छन् जो भक्तको छडी देखेर अघि अघि भाग्ने। हामी त त्यो परमात्मालाई जान्दछौँ जुन परमात्मालाई हामीले नमस्कार गर्छौँ, फुल चढाउँछौँ, फल चढाउँछौँ, दूध चढाउँछौँ, भजन गर्छौँ। हामी त त्यो परमात्मालाई जानेका छौँ। तर यहाँ यस्तो परमात्माको चर्चा हुँदैछ जो भक्तको छडी देखेर डराएर भाग्दैछ। यहाँ त्यो परमात्मा जुन उखलमा बाँधिएका छन्, बन्धनमा छन्, भक्तको प्रेमको रस्सीले बाँधिएका छन्। हामीले भोग लगाउँदा प्रत्यक्ष भएर भोग स्वीकार नगर्ने परमात्मा यति सहज कसरी हुन्छन्? त्यसको एउटै उत्तर छ, त्यो हो भाव। भाव नै सर्वस्व हो, भाव नै आधार हो। जसले भज्यो भावले उसको बेडा पार हो। आजबाट यो नियम बनाउने, व्यवहार संसारका लागि, शरीर संसारका लागि, मुख संसारका लागि। म कहिल्यै भन्दिनँ घर छोड्नुहोस्, वन जानुहोस्, तपस्या गर्नुहोस्, भजन गर्नुहोस्। म आफू पनि जान सक्दिनँ। म कसरी भनौँ? जे भनेर त भएन। पैसा नकमाउनुहोस् पनि भन्दिनँ, पैसा कमाउनु पर्यो। पैसा नभए यस्ता यज्ञ कसरी हुन्छ? जीवन कसरी चल्छ? गृहस्थी कसरी चल्छ?
पैसा कमाउनुस्, नित्य कर्म गर्नुस्, आफ्नो नोकरी व्यापार व्यवसाय सब गर्नुस्। यी सब फिजिकल काम हुन्, शरीरले गर्ने काम हो, बुद्धिले गर्ने काम हो। बुद्धि पनि संसारका लागि प्रयोग गर्नुहोस्। जरुरी छ महाराज। संसारमा गुरुदेव भगवानले भन्नुहुन्छ सबै कुरा परिवर्तित हुन सक्छ, सबै कुराको दुईटा फल हुन सक्छ। पानीले सुख पनि दिन सक्छ, दुःख पनि दिन सक्छ। प्यास लागेको बेलामा पानीले सुख दिन्छ, पौडी खेल्दै गर्दा खोलामा पानी बढ्यो भने दुःख दिन्छ। भोजन भोक लागेको बेलामा सुख दिन्छ, पेट भरिएको बेलामा खायो भने दुःख पनि दिन सक्छ। त्यस्तै कुनै व्यक्ति संसारमा हजुरको अनुकूल छन्देल सुख देला, तर जुन दिन हजुरसँग अलिकति पनि केही कुरा बिग्रिन्छ अनि प्रतिकूल भए दुःख दिन सक्ला। हजुरले कसैमाथि पनि आँखा बन्द गरेर विश्वास गर्न सक्नुहुन्न। संसारमा शास्त्रले पनि भन्छ नगर, त्यहाँ बुद्धिको प्रयोग गर। म भन्दैछु शरीर अनि बुद्धिको प्रयोग समाजको लागि, दुनियाँको लागि, मनको प्रयोग परमेश्वरको लागि। परमेश्वरमा आँखा बन्द गरेर विश्वास गरे हुन्छ। परमेश्वरलाई विश्वास गर्न बुद्धिको प्रयोग गर्नु पर्दैन, त्यहाँबाट कहिल्यै धोका पाइँदैन। सब है विपक्ष कोई न पक्षवारो है, मोर पक्षवारो ही मोर पक्षवारो है। जिसके माथे पर मोर मुकुट है, मोर पक्ष है, वही मेरे पक्ष में है, बाकी सब विपक्ष हैं। कब कौन अपने बाजी पलटे, कौन पक्ष बदल ले, कोई भरोसा नहीं। मेरे पक्ष में कौन है मैं कह नहीं सकता, सब हैं विपक्ष। आज पक्ष में तो हो सकता कल विपक्ष हो जाए। एक है जिस पर मैं कह सकता हूं हमेशा मेरे पक्ष में, कभी अपना पक्ष नहीं बदलेगा, पक्षपात नहीं करेगा। उसे मैं कुछ भी नाम दूं, शिव कहूं, विष्णु कहूं, हरि कहूं, वो मेरा नाथ है। सत्यम शिवम सुंदरम, वो सत्य है, वो अपने पक्ष को कभी नहीं बदलते। उस पर विश्वास करो। विश्वास मन से किया जाता है। जहां पर हम बुद्धि का प्रयोग करना पड़े हमें, वहां पूर्ण विश्वास नहीं होता, पर जहां मन लग जाता है वहां पूर्ण विश्वास होता है। तो वृंदावन वासले कम से कम इति हमें भित्र भाव आओस् कि महाराज हृदयबाट गोविन्दको नाम आओस्। हिजो हामीले गोवर्धन पूजनको प्रसङ्गलाई सुन्यौं। गोवर्धन पूजा भनेको के हो त? गोवर्धन पूजा भनेको प्रकृतिको पूजा, नेचरको पूजा। जुन प्रकृतिमा हामी बस्छौं, जहाँबाट हावा लिन्छौं, जहाँबाट पानी पाउँछौं, अन्न पाउँछौं, त्यो प्रकृतिको सेवा गर्नु। यो पूजा भन्ने बित्तिकै फेरि प्रत्येक ठाउँमा पूजामा फूलपातीको प्रयोग हुँदैन। पूजाको भिन्न भिन्न विषय हुन्छ, भिन्न भिन्न विधान हुन्छ। जस्तै पुस्तकको पूजा भनेको के हो? अध्ययन हो, स्टडी हो, पढ्नु हो। तर हामी नेपालीहरू त विशेष गरेर पुस्तकको पूजा त महाराज रातो कपडामा बाँधेर त्यसमा महाराज माथिबाट अलिकति फुल पानी ढोडी लाग्ने गरी महाराज पढिरहेछ। पुस्तकको सम्मान त्यो होइन। पुस्तकको असली सम्मान भनेको त अध्ययन हो, अध्ययन हो। तर त्यो हामीले चिन्तन गर्दैनौँ। अब हामी अब यति बेलाको कुरा गर्ने भने अब स्वस्थानी व्रतको समय छ। घर घरमा स्वस्थानी व्रत हाम्रो नेपाली समाजमा बडा राम्रो प्रसङ्ग हो। तर माताहरूलाई के छ भने भोलि पूर्णिमा हो, भोलिबाट पर्सिको दिन भएपछि स्वस्थानीको किताब खोल्नै हुन्न भन्ने दिमागमा भ्रम छ। अब 1 वर्षपछि खोल्ने महाराज, त्यो भ्रम। स्वस्थानी जहिले पढे पनि हुन्छ। व्रत लिने विधान त्यो यो माघ महिनामा छ, त्यो ठिक छ। तर अध्ययन जहिले गरे पनि हुन्छ, चिन्तन मनन निधिध्यासन जहिले गरे पनि हुन्छ। जस्तै अब गीताको कुरा गरौँ, भगवत गीता
अब हामी कहाँ त विशेष गरेर मान्छे मरेपछि 13 दिनमा सब पण्डितजीहरूलाई बोलाएर गीता पाठ गराउने, गीता पाठ गराउने। गीता पाठ गराउने होइन कि गीता पाठ गर्ने, गीताबाट बुझ्ने। गीता जिउँदो मान्छेको लागि हो। अर्जुन मरेपछि भगवान कृष्णले सुनाएको होइन, अर्जुनलाई बाँच्न सिकाउनको लागि कृष्णले सिकाएको ग्रन्थ हो भगवत गीता। महाभारतको युद्धमा जब अर्जुन आफ्नो कर्तव्यबाट विमुख भएर डराएर हे कृष्ण म युद्ध गर्दिन भनेर भनेपछि भगवान कृष्णले जीवन के हो, परिवार के हो, संबंध के हो, राजधर्म के हो, गृहस्थ धर्म के हो भने व्यापार कसरी गर्ने, कसरी शिक्षक बन्ने, कस्तो गुरु हुनुपर्छ, यी सबै कुरा जीवन जिउने कला, आर्ट अफ लिभिङ श्रीमद् भगवत गीता भित्र छ। शत्रु को, मित्र को, साथी को, जीवन संगिनी को, जीवन साथी को, पिता को धर्म के, पुत्र को धर्म के, मन को धर्म के, बुद्धि को धर्म के, यी सबै कुरा श्रीमद् भगवत गीतामा सिकाइएको छ। यो त आजकलका बच्चाले पढ्नुपर्ने ग्रन्थ हो, युवा हुँदै गरेका युवाहरूले पढ्नुपर्ने ग्रन्थ हो, जसले आफ्नो जीवनको कठिन समयको सुरुवात गर्दैछन्, स्ट्रगलको सुरुवात गर्दैछन्, ती युवाहरूले पढ्नुपर्ने ग्रन्थ। हामीले त्यसलाई के बनाइदियौँ? 13 दिनमा त्यो पनि पण्डितजीले पाठ गर्ने। हामी त छुँदै छुँदैनौँ, हामीलाई मतलबै छैन। कति कुराहरू विचारले गर्दा महाराज काम बिग्रिन्छ। त्यसैले असली पूजालाई जान्नु बहुत जरुरी छ। यो ठाउँ यसो अलिकति बाटो राखेर बसौँ, पछाडि जाने बाटो बनाऊ। अलिकता माताजी थोरै यता आउनु हजुरहरू, पछाडि आएका साथी भक्तहरूलाई जान मिलोस्, पछाडि ठाउँ राखेर बसौँ। र अब अगाडि कोही पनि नआऊ, आउनु पनि नदिउँ अगाडि। कथाको बिचमा मञ्चतिर कोही पनि नआउनु होला। गीताजीको कुरा भयो। पुस्तकको पूजा भनेको पुस्तकको अध्ययन हो। यस्तै झै प्रकृतिको पूजा भनेको, प्रकृतिको पूजा भनेको प्रकृतिको सुरक्षा, संवर्धन। खेतको पूजा कसरी हुन्छ? खेतमा पानी लगाएर जोतेर त्यहाँ अन्न उब्जाएपछि खेतको पूजा भयो। पृथ्वीलाई बाँझो राख्नु हुँदैन, पाप लाग्छ। वृक्षारोपण गर्नु प्रकृतिको पूजा हो। मैले हिजो पनि सायद अलिकति भनेको थिएँ, बैंक ब्यालेन्स त चकाचक भरिएको छ छोरा नाति पनातिको लागि, तर के सोच्नु भएको छ? मेरो नातिले, मेरो पनातिले के स्वच्छ हावा पाउँछ कि पाउँदैन, स्वच्छ पिउने पानी पाउँछ कि पाउँदैन, उसको लागि हामी कस्तो वातावरण छोडेर जाँदैछौँ। हाम्रा आजभन्दा 5 पिँढी पछिका व्यक्तिले हाम्रो बारेमा के भन्छन्? हाम्रा पुर्खाहरूले धन त छोडेर गए तर प्रकृति सुन्दर छोडिदिएनन् हाम्रा लागि, प्रकृति बिगारेर गए। भगवान कृष्णले त्यही सिकाउनुहुन्छ। जुन प्रकृतिले जीवन दिएको छ ऊ प्रति कृतज्ञ बन, थ्याङ्कफुल बन। हामीलाई कसैले 1 रुपियाँको टफी दिए पनि हामी थ्याङ्क यू भन्छौँ, हामी कृतज्ञता प्रकट गर्छौँ, थ्याङ्क यू भेरी मच भन्छौँ, एप्रिसिएट गर्छौँ त्यसलाई। जुन नेचरले हामीलाई फ्री अक्सिजन दिएको छ, अक्सिजनको कीमत एक दिन हस्पिटलमा म्यारेज एडमिट भए थाहा हुन्छ अक्सिजनको कीमत कति छ भनेर।